एउटा जमाना थियो साथीहरू। त्यति बेला यो जाडोमा गालाहरू फुटेर ओठहरूबाट त रगत नै चुन्थ्यो। त्यति बेला हामीसँग लाउनलाई के नै हुन्थ्यो र है। मम्मीले मुही पारेको मदानीबाट घिउ झिकेर गालामा र ओठमा लगाइदिनुहुन्थ्यो। बाल्यकालहरू मेरो त्यसरी नै बितेको थियो होइन। अहिले जस्तो प्रशस्त मात्रामा क्रिमहरू पनि पाइँदैन थियो त्यति बेला। मम्मीहरूलाई पनि एकछिन फुर्सद नहुने कामको। अनि हाम्रो कपालमा त जुम्रा परेर मम्मीले राति टुकी बालेर हाम्रो जुम्रा हेरिदिएको मलाई अझै याद छ के। अहिलेको बच्चाहरूलाई त कति जाति छ है, जे पनि पाइन्छ मम्मी बुवाहरूले कति धेरै केयर गर्नुहुन्छ। नानी बाबुकै लागि भनेर मामुहरूले कति धेरै आफ्नो जबहरू छोडेर बस्नुभएको छ। समय त कति धेरै परिवर्तनशील है। के गर्नु र साथीहरू, आफू त उमेरले डाँडो काटिसक्न लाग्यो है। हाम्रो मामाहरूलाई केही पनि थाहा थिएन, हामीले सिकाउँछौँ होइन। अब चाहिँ हामीलाई पनि केही थाहा हुँदैन कि हाम्रो छोराछोरी सिकाउँछन् फेरि होइन। समय नै त्यस्तै हुन्छ के। एकदमै अहिलेको बच्चाहरूलाई हेर्नुभयो भने कति धेरै फरवार्ड छन् है हामीभन्दा। हामीलाई नै सिकाउँछन् उल्टो है। त्यही भएर साथीहरू, जमाना अनुसार समयअनुसार आफू पनि परिवर्तन हुनुपर्दो रहेछ के।